दर्शकबिन नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दैनिकी न्युज। दैनिकी न्युजलाई लाइक, शेयर अनि सब्सक्राइब गर्नुहोस्। कोरोना महामारीले विश्व नै त्राइमाम भइरहेको बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानका एक प्राध्यापकले कोरोना भाइरस निर्मूल गर्ने औषधि तयार गरेको दावी गरेका छन्। प्राध्यापक डाक्टर ललित कुमार दासले विभिन्न स्वास्थ्यवर्धक जडीबुटीको सम्मिश्रणबाट त्यस्तो औषधि निर्माण गरेको दावी गरेका हुन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा पिएचडी उपाधि हासिल गरेका डाक्टर दासले करिब 25 दिनदेखि आफ्नो प्रयोगशालामा केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जिमेटिक एक्सन भएको प्लान्ट लिएर शोध गरी सो औषधि तयार गरेको जानकारी दिए। वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा यसको थप परीक्षणका लागि चाहिने सुविधा नभएको बताउँदै डाक्टर दासले सरकारवालाहरूसँग सहयोगको लागि आह्वान समेत गरेका छन्। उनले कोरोना भाइरसको औषधि निर्माण गर्न कडा मेहनत गरेको र यस क्रममा विभिन्न निर्देशिकाहरू अनुरूप काम गरेको बताए। यसअघि उनले जडीबुटीमा आधारित हर्बल सेनिटाइजर बनाएका थिए। अध्ययन संस्थानका प्रमुख विजय यादव लगायत वैज्ञानिक र रसायन विज्ञहरूले आज उनले अनुसन्धान गरेको प्रयोगशालामा पुगेर जानकारी समेत लिएका छन्। चीन, जर्मनी, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, फ्रान्स र क्यानाडा लगायत दर्जनौ मुलुकमा कोरोनाको उपचार पद्धति र औषधिको खोजी भइरहेको तर सफलता हासिल भइ नसकेको अवस्थामा नेपालका वैज्ञानिकले तयार गरेको यो औषधिको थप परीक्षण हुन बाँकी नै छ। नेपाल सरकार, विश्वविद्यालयहरू तथा विश्व स्वास्थ्य संगठन जस्ता आधिकारिक निकायले आवश्यक परीक्षणको व्यवस्था गरेमा यसको प्रभावकारिताबारे निष्कर्षमा पुग्न सकिनेछ। डाक्टर दासको दावीलाई पुष्टि गर्न धेरै चरण पार गर्नुपर्नेछ। विगत 22 वर्षदेखि अनुसन्धान र अध्यापनमा संलग्न डाक्टर दास बागमती प्रदेशको केमिकल सोसाइटीका उपाध्यक्ष समेत रहेका छन्।